साथीहरू आजभोलि हामीले आफ्नो घरमा इन्टरनेट प्रयोग गरिरहँदाखेरि कहिलेकाहीँ हामीले आफ्नो घरको इन्टरनेटलाई साथीहरूलाई पनि सेयर गर्छौँ अथवा हाम्रो छिमेकमा रहेको कुनै व्यक्तिलाई पनि हामीले सेयर गरेका हुन्छौँ। त्यस्तो अवस्थामा के हुन्छ भने ती व्यक्तिहरूले हाम्रो वाइफाईको पासवर्डलाई सजिलैसँग क्युआर स्क्यान गरेर अरू व्यक्तिहरूमा आज पनि सेयर गर्ने गर्छ। जस्तै म तपाईँलाई देखाउन चाहन्छु, यतापट्टि साइडमा हेर्नुहोस् वाइफाई कनेक्टेड छ अनि यहाँ गएँ भने र यहाँ मैले ट्याप टु सेयर भनेर यहाँ टच गरेँ भने डाइरेक्टली हेर्न सक्नुहुन्छ यहाँ क्युआर स्क्यान आएको छ। यसलाई स्क्यान गरेर सजिलैसँग कसैले पनि पासवर्ड पत्ता लगाउन सकिन्छ। जस्तै मैले यसैको मैले एउटा स्क्रिनसट लिएँ र स्क्रिनसट लिइसकेपछि अब मानौँ मैले एउटा स्क्यानर मसँग छ क्युआर स्क्यानर, क्युआर स्क्यानरमा गएर अब डकुमेन्टमा गएर मैले डाइरेक्टली एउटा क्युआरलाई अब यहाँ आएपछि जस्तै मैले तलबाट डाइरेक्टली यहाँबाट एउटा डकुमेन्ट सेलेक्ट गर्न सक्छु जुन अहिले भर्खर क्युआर स्क्यान गरेको छु। यसलाई सेलेक्ट गरेर मैले डाइरेक्टली हेर्न सक्नुहुन्छ वाइफाईको पासवर्ड यहाँ सो गरिरहेको छ। यस्तो तरिकाबाट सजिलैसँग हामीले कुनै पनि बेलामा पासवर्डहरू पत्ता लगाउन सकिन्छ। हो, यसले गर्दाखेरि धेरै साथीहरूलाई प्रब्लम भएको छ किनभने वाइफाईको पासवर्ड सजिलैसँग जसले पनि स्क्यान गरेर क्युआर स्क्यान गरेर पत्ता लगाइहाल्छ र सेयर गरिहाल्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर तरिका सिकाउने छु जस अन्तर्गत तपाईँले सजिलैसँग आफ्नो राउटरमा गएर यो वाइफाईको क्युआर स्क्यानिङ सम्पूर्ण प्रक्रियालाई रोक्न सक्नुहुन्छ। यसको अर्थ तपाईँको मोबाइलमा यदि वाइफाई जोडिएको छ भने कसैले क्युआर स्क्यान गर्न खोज्यो भने क्युआर स्क्यान गर्न सक्दैन। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ यसलाई हामीले कसरी गर्न सकिन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू यदि च्यानलमा नै हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला किनभने यस्तै खालका भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू टपिक सुरु गरौँ। साथीहरू अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब साथीहरू यो सम्पूर्ण प्रक्रिया सिक्नको लागि हामीले मोबाइल अन्तर्गत सिक्नुपर्ने हुन्छ, त्यसको लागि म साइडमा मोबाइल सेयर गर्न गइरहेको छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ मोबाइल सेयर गरिसकेपछि अब मैले तपाईँलाई सबभन्दा पहिले त मेरो वाइफाई जुन छ त्यहाँ म देखाउन चाहन्छु। मेरो वाइफाई यहाँ कनेक्ट भएको छ, वाइफाईमा जान्छु र वाइफाईमा गइसकेपछि हेर्न सक्छ ट्याप टु सेयर छ, यसमा टच गरेर हामीले सेयर गर्न सकिन्छ। मैले अघि नै देखाइसकेको छु। सबभन्दा पहिले तपाईँले आफ्नो राउटरको आइपी एड्रेस पत्ता लगाउनुपर्छ, त्यसको लागि साइडमा टच गरेर हामीले हेर्न सक्छ तल गेटवे भनेर छ 192.168.0.1 रहेको छ, यसलाई हामीले गेटवेलाई युज गर्न सकिन्छ आइपी एड्रेसको रूपमा। अब डाइरेक्टली यहाँ क्रोममा जानुहोला, क्रोममा गइसकेपछि तपाईँले माथि गएर त्यही आइपी एड्रेस राखिदिनु होला जुन हामीले अघि भर्खरै युज हेरेका थियौँ 192.168। यहाँ मैले अलरेडी लगइन गरेको थिएँ। तपाईँकोमा आइपी एड्रेस राखेपछि लगइनमा सोध्छ तपाईँले एडमिन र फेरि पासवर्डमा पनि एडमिन राखिदिनु होला, कमन पासवर्ड हो त्यो। लगइनमा एडमिन र एडमिन राखेर तपाईँले यसलाई लगइन गर्नुहोला। लगइन गरेपछि यो टिपी लिङ्कको राउटर छ साथीहरू, मैले टिपी लिङ्कमा बताउनु गइरहेको छु। यदि तपाईँको राउटर पनि टिपी लिङ्क छ भने यो 100% काम गर्छ, अरू राउटरमा मैले चेक गरेको छैन, त्यही पनि तपाईँले ट्राई गरेर हेर्नुहोला। अब यो साइडमा हेर्न सक्छ लेफ्ट साइडमा वायरलेस भन्ने अप्सन रहेको छ, यसमा टच गर्नुहोला। वायरलेसमा गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ वायरलेस सेक्युरिटी भन्ने अप्सन रहेको छ, यसमा टच गर्नुहोला। अब वायरलेस सेक्युरिटीमा आइसकेपछि तपाईँको जुन वायरलेस सेटिङ रहन्छ डब्लुपिएमा चुज भएको हुन्छ सबैभन्दा तल्लो, यो अप्सनलाई हामीले चेन्ज गरेर डब्लुइपीमा युज गर्नुपर्ने हुन्छ। माथिकोमा टच गरिदिनु होला। अब यहाँ टच गरिसकेपछि साथीहरू म तपाईँलाई देखाउन चाहन्छु यतापट्टि टाइपमा जुन छ सेयर्ड कीमा युज गर्नुहोला, सेयर्ड की, र यतापट्टि डब्लुइपी की भन्ने छ यसमा आस्की युज गर्नुहोला, र तलपट्टि की सेलेक्टेड भनेको छ यहाँनिर की वन भनेर छ, यसलाई मैले हेर्न सक्छु पाँचवटा अक्षरको राखेको छु। तपाईँले पनि पाँचवटा अक्षर यहाँ राख्न सक्नुहुन्छ, यसको अर्थ पाँचवटा अक्षर मात्रै यसमा सेलेक्ट गर्न सक्नुहुन्छ पासवर्डको लागि। यही मात्रै यसको एउटा डिसएडभान्टेज छ, तपाईँले त्यति गरेपछि काम गर्छ। जस्तै मैले यसमा 1 2 3 4 5 नै चुज गरेँ अथवा 1 2 3 4 5 नगरे 6 गराएँ, 1 2 3 4 6 गराएँ मैले, अनि यति गरिसकेपछि तपाईँले यसलाई सेभ गर्नुपर्ने हुन्छ। अलिकति डाउनमा आएर सेभ गर्नुहोला। सेभ गरेर मात्रै हुँदैन, तपाईँले आफ्नो राउटरलाई एकचोटि रिबुट गर्नुपर्ने हुन्छ। रिबुट गर्नको लागि तल हेर्न सक्छ रेडमा देखाएको छ, रेडमा क्लिक हेयर भनेको छ, क्लिक हेयरमा टच गरिदिनु होला। अब यसपछि यहाँनिर माथि रिबुट गरिदिनु होला। ल हेर्न सक्छ साथीहरू रिबुट कम्प्लिट भइसकेको छ। अब म तपाईँलाई ब्याक गएर देखाउन चाहन्छु। डाइरेक्टली माथिबाट हेर्न सक्छ मैले अर्को नेटवर्कमा यो कनेक्ट भएको छ, मैले त्यही नेटवर्क कनेक्ट गर्छु जुन अघि नै हाम्रो थियो वाइफाई भनेर। वाइफाईमा टच गरेँ, टच गर्दा बित्तिकै अब हेर्न सक्छ पासवर्ड माग्छ, पासवर्ड राखिदिनु होला, जुन पासवर्ड हाम्रो थियो त्यही राख्छौँ, 1 2 3 4 6 मैले राखेको थिएँ, र यसले कनेक्ट गरिदिन्छौँ। साथीहरू अब हाम्रो वाइफाई कनेक्ट भएको छ, माथि हेर्न सक्नुहुन्छ, म देखाउन चाहन्छु। अब कनेक्टेड भएपछि म यहाँ टच गरेर यसका भित्र गएँ। अब यहाँ गइसकेपछि अब मैले तपाईँलाई यसमा टच गरेर देखाउँछु, यहाँ टच गर्दाखेरि केही पनि आउँदैन, हेर्न सक्नुहुन्छ।
केही पनि आउँदैन अब हाम्रो यो सेयर हुँदैन कुनै पनि बेलामा कसैले पनि क्युआर स्क्यान गरेर हाम्रो यो वाइफाईलाई वाइफाईको पासवर्डलाई पत्ता लगाउन सक्दैन यहाँ हेर्न सक्नुहुन्छ टच गरेर हेर्नु होला केही पनि हुँदैन अरू सबै फङ्सनहरू उस्तै रहन्छन् तर सेयर हुँदैन अब तर साथीहरू मैले अर्को देखाउँछु यहाँनिर मसँग अर्को रहेछ त्यसमा अर्को राउटर हो त्यो राउटरमा मैले सेटिङ गरेको छैन त्यहाँनिर मैले टच गरेँ भने आफै सेयर भइहाल्छ ल हेर्न सकिन्छ यसरी हामीले क्युआर सेयर गर्न सकिन्छ तर तल्लोमा मैले कनेक्ट गर्छु भने त्यस्तो अवस्थामा वाइफाईमा सेयर हुँदैन यस्तो तरिकाबाट तपाईँले आफ्नो मोबाइलमा सजिलैसँग यो सेटिङ गरेर आफ्नो राउटरलाई सेभ गर्न सक्नुहुन्छ कुनै पनि व्यक्तिले तपाईँको राउटरलाई सेयर गर्न सक्दैन यसको अर्थ तपाईँको वाइफाई पासवर्डलाई सेयर गर्न सक्दैन आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्नुभएको छ यदि तपाईँको पनि टिभी लिङ्कको राउटर थियो भने पक्कै पनि यो सेटिङले काम गरेको छ अरू राउटरमा पनि ट्राई गर्नुहोला वायरलेस सेक्युरिटीमा गएर पक्कै पनि यसले काम गर्नेछ साथीहरू भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला भिडियोको बारेमा के भन्न चाहन्छु भने कमेन्ट गरिदिनु होला मलाई पर्सनली जोड्न चाहन्छु भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला अहिलेको लागि यति राख्न चाहन्छु छिट्टै नयाँ भिडियोमा भेट हुनेछ धन्यवाद।